विभिन्न सम्बद्ध विभागहरू र केन्द्रीय योजना अन्तर्गत समेत नेपाल प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय प्रतिभाहरू र विभूतिहरूको जन्मजयन्ती मनाउने र सन्दर्भपरक विचारगोष्ठी, प्रवचन, अन्तर्क्रिया आदि गर्दै आएको कुरा पनि यहाँहरूलाई जानकारी नै छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को प्रभाव नेपालमा समेत 2076 माघदेखि देखा पर्न थालेको र त्यसको नियन्त्रण तथा रोकथामका लागि 2076 चैत्र 11 गतेदेखि 2077 जेठसम्म नेपाल सरकारले देशव्यापी बन्दाबन्दी, जसलाई हामीले लकडाउन पनि भन्यौँ, बन्दाबन्दी र त्यसपछि निषेधाज्ञा आदि जारी गरेका सन्दर्भमा भौतिक रूपमा कार्यक्रमहरू आयोजना गर्न नसकिएको र राष्ट्रिय प्रतिभाहरूका जन्मजयन्ती समेत प्रतिमामा माल्यार्पण गर्ने मात्रामा सीमित राख्नु परेको तितो सत्यप्रति पनि तपाईँ हामी अवगत नै छौँ। कोरोनाको प्रभाव पूर्ण रूपमा नियन्त्रण हुने सुनिश्चितता नभएका सन्दर्भ विश्वसँगै हामी पनि विद्युतीय माध्यमबाट अर्थात् भर्चुअल वेबिनार आदि माध्यमबाट कार्यक्रम गर्ने प्रक्रियामा प्रवेश गर्यौँ। अन्तर्राष्ट्रिय दर्शन दिवस 2020 21 नोभेम्बरबाट प्रारम्भ भएको हाम्रो भर्चुअल गोष्ठी यात्राले आजसम्म आइपुग्दा धेरै फड्को मारिसकेको छ। कालो बादलभित्र पनि चाँदीको घेरा हुन्छ भन्ने कुरा मैले यसभन्दा अगाडिको कार्यक्रममा पनि भनेको थिएँ। म त्यो आज पनि दोहोऱ्याउन चाहन्छु। कालो बादलभित्र पनि चाँदीको घेरा हुन्छ भने जस्तै कोरोना कहरले सृजना गरेको जुम प्रविधितर्फको हाम्रो गोष्ठी र कार्यक्रम यात्राले भौतिक रूपमा सभा कक्षभित्र उपस्थित केही सीमित सहभागीहरूका बीचबाट देश र विदेशका विभिन्न स्थानमा रहनुभएका तमाम स्रष्टा, द्रष्टा र अन्वेषक महानुभावहरूसम्मको सहभागिता गराउन सक्ने गरी विस्तार या व्याप्ति भएको छ। यो महत्त्वपूर्ण उपलब्धि हो। यसबाट हाम्रा कार्यक्रमहरूले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्वरूप समेत ग्रहण गरेका छन् भन्ने मलाई लाग्छ। आजकै कार्यक्रममा समेत नेपालको राजधानी काठमाडौँदेखि 7वटै प्रदेश र विदेशका विभिन्न स्थानबाट नेपाली गजलमा कलम चलाउँदै आउनुभएका विशिष्ट प्रतिभाहरू जोडिनु भएको सन्दर्भले पनि यसलाई पुष्टि गर्दछ। राष्ट्रिय कविता महोत्सव 2018 लगायतका अन्य विभिन्न कार्यक्रमहरू हामीले भर्चुअल र वेबिनार माध्यमबाट यस्तै गरेर भव्यतापूर्वक सम्पन्न गरिसकेका छौँ। वेबिनार माध्यमबाट कार्यक्रम गर्न अभ्यस्त हुँदै आएका सन्दर्भ यसपटकको मोती जयन्तीलाई प्रज्ञा गजल महोत्सव 2078 का रूपमा मनाउन हामीलाई हौसला प्राप्त भएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। मोतीराम भट्ट नेपाली साहित्यको माध्यमिक कालका विशिष्ट र प्रतिनिधि स्रष्टा अर्थात् केन्द्रीय प्रतिभा हुन्। विक्रम सम्वत 1923 भदौको कुशेऔँसी अर्थात् आजकै दिन काठमाडौँको भोसीको टोलमा पिता दयाराम भट्ट र आमा रिपुमर्दिनीको पुत्रका रूपमा जन्मेर 1953 मा 30 वर्षको कलिलो उमेरमै काल कवलित हुन विवश मोतीरामले जीवनको छोटो अवधि अझ त्यसमा पनि सृजनात्मक सक्रियताका दृष्टिले विक्रम सम्वत 1938 देखि 1953 सम्मको जम्मा 15 वर्षको अवधिमा नेपाली भाषा र साहित्यका क्षेत्रमा जुन योगदान पुर्याएका छन् त्यो योगदान विशिष्ट छ, अनुपम छ र अतुलनीय छ भन्ने कुरामा दुई मत छैन। नेपालको केन्द्र काठमाडौँ र तात्कालिक काठमाडौँको केन्द्र भोसीको टोलको सहरिया मध्यमवर्गीय परिवारमा जन्मेका मोतीरामले पारिवारिक प्रेरणाबाट सानैमा काशीमा संस्कृत पाठशाला र मद्रसाको शिक्षा, किशोरावस्थामा हरिश्चन्द्र हाई स्कुलको अनि युवावस्थामा काठमाडौँ स्थित दरबार हाई स्कुल र कलकत्ता स्थित रिपन कलेजको शिक्षा प्राप्त गरेका थिए। यसबाट प्राचीन र आधुनिक दुवै खाली शिक्षा प्राप्त गर्ने अवसर उनलाई मिल्यो र अग्रज पुस्तासँगको सरसङ्गत र उत्प्रेरणा पनि उनलाई प्राप्त भयो, जसका कारणले मोतीराम 30 वर्षको उमेरमै काल कवलित हुँदा समेत राष्ट्रिय विभूति हुन सफल भए। त्यसमा उनको अग्रज पुस्ताको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ र त्यो नै उनका लागि सम्बल थियो भन्ने मलाई लाग्दछ। बनारस कालमा अर्थात् विक्रम सम्वत 1938 मा खडी बोली अर्थात् हिन्दीका उन्नायक भारतेन्दु बाबु हरिश्चन्द्रसँगको भेटघाट र सम्पर्कबाट हरिश्चन्द्रले हिन्दी भाषा साहित्यको उत्थानका लागि साहित्यिक मण्डली बनाएको र समस्यापूर्ति कविता रचना अभियान चलाएको देखेपछि नेपाली भाषा साहित्यको उत्थानका लागि त्यस्तै अभियान चलाउने प्रेरणा मोतीराममा जागेको सन्दर्भ यहाँ स्मरणीय छ। हरिश्चन्द्रको हिन्दी कवि मण्डलीमा भाग लिन पुगेका मोतीरामले हरिश्चन्द्रको कपडा जलाके अपना लगा आग ताप्ने कपडा जलाके अपना लगा आग ताप्ने भन्ने समस्यामा ऐसा भी बेअकल कहीं देखाए आपने भनी समस्या समाधान गरेका र त्यसबाट प्रभावित भएर हरिश्चन्द्रले 10 रुपियाँ पुरस्कार समेत दिएर तिमीमा कवित्व शक्तिको बीज छ, बिस्तार बिस्तार अभ्यास गर्दै गयौ भने तिमी अवश्य सुकवि बन्नेछौ भनेको कुरा
बाट मोतीराम अत्यन्तै प्रेरित भएको र त्यसैबाट उनले बनासमा पनि कवि मण्डली बनाएको समस्यापूर्ति कविता सिर्जना अभियान चलाएको र काठमाडौँ आएपछि पनि यसलाई विस्तार गरेर अगाडि बढाएको कुरा हाम्रा अनुसन्धाताहरूले खोजेका छन्, लेखेका छन्। त्यसपछि नै मोतीरामले बनारसमा पण्डित पद्मविलास पन्त, काशीनाथ, रङ्गनाथ, तेजबहादुर राणा, चेतसिंह आदि सहितका समस्यापूर्ति मित्र मण्डली बनाएको र 1944मा काठमाडौँ फर्केपछि नरदेव पाण्डे, राजीव लोचन जोशी, गोपीनाथ लोहनी, लक्ष्मीदत्त पन्त आदि रहेको कवि मण्डली बनाएको कुरा तपाईँ हाम्रो अगाडि स्मरणीय नै छ। भारतेन्दु हरिश्चन्द्रबाट प्रेरित भएर मोतीरामले पत्रिका प्रकाशन, छापाखानाको सञ्चालन, प्रकाशनको शुभारम्भ, पुस्तकालयको व्यवस्था, अग्रज कवि लेखकहरूको खोज अनुसन्धान र समकालीनहरूलाई सृजनात्मक प्रेरणा दिने कार्य गरेका थिए। उनले फुटकर कविता, गजल, काव्य, नाटक, समालोचना आदि अनेकौं विधामा कलम चलाएका र 20वटा जति कृति लेखेका छन्। नेपाली साहित्यमा सर्वप्रथम मोतीराम भट्टले नै कवि भानुभक्त आचार्यको जीवनचरित 1948 लेखेर समालोचनाको परम्परा सुरु गरेका थिए। उनले भानुभक्तलाई कृत्रिमताबाट टाढा रहने सहज कविका रूपमा प्रतिस्थापित गरेका छन्। मोतीराम नेपाली कवितामा श्रृङ्गार रसका प्रवर्तकका रूपमा पनि परिचित छन्। नेपाली साहित्यमा गजल विधालाई भित्र्याउने प्रथम स्रष्टा पनि मोतीराम नै भएको कुरा तपाईँ हामीलाई जानकारी नै छ। उनी त्यस कारणले नै नेपाली गजल परम्पराका प्रवर्तकका रूपमा सम्मानित छन्, प्रतिष्ठित छन् र मोती जयन्तीको सन्दर्भ पारेर मोतीले नै सुरु गरेको गजल सम्बन्धी महोत्सव गर्नुको अर्थ पनि यही नै हो। मुक्त, गजल, हाइकु, फुटकर कवितादेखि लामो कविता, खण्डकाव्य र महाकाव्यसम्मका सबै संरचनामा फैलिएको कविता विधालाई प्रज्ञा परिषदले महत्त्व दिएर नै 2022 सालदेखि हरेक वर्ष आफ्नो स्थापना दिवसका दिन राष्ट्रिय कविता महोत्सव आयोजना गर्दै आएको छ र 2069 सालदेखि मातृभाषा राष्ट्रिय कविता महोत्सव पनि आयोजना गर्दै आएको छ। फुटकर कविता अन्तर्गत गद्य कविता र छन्दबद्ध कविताका प्रतिनिधि सङ्कलनका साथै मुक्तक सङ्ग्रह, गजल सङ्ग्रह, बाल गजल सङ्ग्रह प्रकाशन प्रज्ञा परिषदले गरिसकेको छ र हाइकु सङ्ग्रह पनि प्रकाशन गर्ने अवस्थामा छ। आजको युवा पुस्ताका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गजल लेखन, वाचन र गायनका साथै यसको पठन र श्रवणप्रति युवा पुस्तामा बढ्दो अभिरुचि र आकर्षणलाई आत्मसात गरी नेपाल प्रज्ञा परिषदले गजलका क्षेत्रमा क्रियाशील अनाम मण्डली जस्ता संस्थासँग सहकार्य गरेर गजल विचार गोष्ठी, गजल वाचन गर्दै आएको यो अगाडिको कुरा हो र नेपाली गजल लेखनका प्रवर्तक मोतीराम भट्टको प्रतिमा स्थापना गरिसकेको पनि तपाईँ हामीलाई जानकारी नै छ। नेपाल सङ्घीय संरचनामा आइसकेपछि स्थापना भएका 7वटै प्रदेशबाट प्रतिनिधित्व गर्ने गजलकारहरू सहित अग्रज पुस्ताका गजलकारहरूबाट समेत गजल वाचन, गजल सम्बन्धी विचार गोष्ठी र विषयज्ञहरूबीच परिसंवाद सहित नेपाल प्रज्ञा परिषदले राष्ट्रिय युवा परिषदसँगको सहकार्यमा 2076 माघ 15 र 16 गते यही प्रेक्षालयमा, यो प्रज्ञासम्म प्रेक्षालयमा राष्ट्रिय गजल महोत्सव सम्पन्न गरेको कुरा यहाँहरूलाई जानकारी नै छ। आज मोती जयन्तीकै सन्दर्भ पारेर वेबिनार माध्यमबाट नेपालको राजधानी काठमाडौँ र 7वटै प्रदेश अनि नेपाल बाहिर भारत, म्यानमार, अमेरिका, बेलायत आदि मुलुकका विभिन्न ठाउँहरूमा छरिएर रहनुभएका गजलकारहरूलाई आमन्त्रण गरेर यस गजल महोत्सवको आयोजना गरिएको हो र यो 76 सालको गजल महोत्सवको एउटा निरन्तरता पनि हो भन्ने कुरालाई यहाँले बुझिदिनुपर्छ भनेर म अनुरोध पनि गर्दछु। यस कार्यक्रमको आयोजनाका निम्ति नेपाल प्रज्ञा परिषद साहित्य पद्य काव्य विभागका प्रमुख प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यूको विशेष सक्रियता र अत्यन्त समर्पणपूर्ण उहाँको जुन निष्ठा, खटाइ छ त्यो प्रशंसा गर्न लायक छ भन्ने मलाई लाग्दछ। पछि कुलपतिज्यूले पनि भन्नु नै हुनेछ। म यसका निम्ति काव्य विभागका प्रमुख हेमनाथ पौडेलज्यूलाई हार्दिक धन्यवाद पनि दिन्छु र मोतीरामका बारेमा यसभन्दा पछाडि बोल्ने हाम्रो प्राज्ञ परिषद सदस्य, लोकवार्ता र बाल साहित्य विभागका प्रमुख देवी नेपालज्यूले अझ बढी प्रकाश पार्नु हुने नै छ। म अब त्यसमा उहाँका प्रवृत्तिका सन्दर्भमा प्रवेश गर्न चाहन्न। मात्र के भन्न चाहन्छु भने मोतीराम भट्टको भेट हरिश्चन्द्रसँग नभएको भए हरिश्चन्द्रले आफ्नो खडी बोली हिन्दी भाषाको साहित्यको उत्थानका निम्ति प्रयत्न गरिरहेको, सङ्गठन बनाइरहेको, समस्यापूर्ति कविता रचना प्रक्रिया सञ्चालन गरिरहेको थाहा नपाएको भए मोतीरामले नेपालीमा त्यो अभियान थाल्दैन्थे, गजल लेख्ने चाहिँ सुरु गर्दैन्थे। त्यो विचारणीय नै छ, त्यो शङ्कैको विषय छ। तर पनि के हो भने कुनै पनि व्यक्तिलाई महान मान्नका निम्ति प्रेरणा दिने केही तत्त्वहरू हुन्छ।
मोतीरामले प्रेरणा प्राप्त गरेका तत्त्वमध्ये हरिश्चन्द्र पनि एक हुन् भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। चाहे जो नेपाली साहित्यमा गजललाई प्रवेश गराउने, गजललाई भित्र्याउने र यति लोकप्रिय बनाउन अहिले उत्कर्षमा छ गजल। सबै कविताका उपविधाहरूमध्ये सबभन्दा बढी रुचाइने, मन पराइने, पढिने, सुनिने र गाइने विधामा चाहिँ गजल पर्छ। यो यस्तो लोकप्रिय हुन सक्ने विधालाई नेपाली साहित्यमा भित्र्याउने, मोतीराम साहित्यिक मण्डली बनाउने, साहित्यिक संस्था चलाउने मोतीराम, साहित्यिक सङ्घ सङ्गठनको नेतृत्व गर्न सक्ने मोतीराम, राणा शासनकालमा जङ्गबहादुरको बिगबिगी रहेका समयमा जन्मेर पनि कहिले पनि राणा शासकहरूको स्तुति गरेको मैले भेटेको छु। दिनेश गुरुले कतै भेट्नु भएको छ भने म क्षमा चाहन्छु। अब गुरुले कतै भेट्नु भएको हुनसक्छ, उहाँ अरूको जस्तो भेटे जस्तो लाग्दैन चाहिँ। त्यो स्तुति नगरिकन बरु शृङ्गारी धारातिर चाहिँ पाठकहरूलाई, स्रष्टाहरूलाई चाहिँ लगाउने, भानुभक्तलाई खोजेर भानुभक्त बनाउने मोतीराम साँच्चीकै उच्च कोटिका प्रतिभा हुन्। मान्छेलाई आयुले केही गर्दो रहेछ। 30 वर्षमै बितेर पनि अङ्ग्रेजी कवि किट्स 26 वर्षमा बितेर पनि महाकवि भए। त्यस्तै गरेर मोतीराम भट्ट 30 वर्षमा बितेर पनि चाहिँ युवा कवि भए, नेपालका राष्ट्रिय विभूति बने। यही कारणले नै आज हामीले मोतीरामको जयन्तीमा यस्तो भव्य कार्यक्रम गर्दै आएका छौँ, उनको शालिग स्थापना गरेका छौँ र नेपाली साहित्यका निम्ति उनलाई एउटा उनको व्यक्तित्वलाई एउटा तीर्थ व्यक्तित्व मानेर हामीले चाहिँ सम्मान गर्ने गरेका छौँ। म फेरि पनि मोतीराम भट्टप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र वर्तमान पुस्ताका चोटिला, गम्भीर, ध्वन्यात्मक, मनोरञ्जक, सुरुचिपूर्ण, श्रुतिमधुर, सुमोद, पठनीय गजलले श्रोताहरूलाई आनन्दानुभूति गराउने र गजल लेखनमा थप ऊर्जा सञ्चार गराउने अपेक्षासहित नेपाल प्रज्ञा परीक्षाले यस्ता कार्यक्रम पटक पटक गर्दै आएको छ र आगामी दिनमा पनि गर्दै जाने कुरा समेत जानकारी गराउँदछु। अन्त्यमा भौतिक रूपमा उपस्थित जो महानुभावहरू हुनुहुन्छ, यहाँहरूका साथसाथै देश विदेशका विभिन्न स्थानहरूबाट विद्युतीय माध्यमद्वारा सहभागी हुनुभएका सम्पूर्ण गजलकार स्रष्टाज्यूहरू, श्रोताजन तथा मुहार पुस्तिकाका माध्यमबाट हामीले मुहार पुस्तिका फेसबुकका माध्यमबाट पनि हामीले यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण चाहिँ गरिरहेका छौँ। त्यसमा समेत सहभागी भएर यस कार्यक्रमलाई अवलोकन गर्ने, सुन्ने र गजलको चाहिँ रसास्वादन गर्न तम तयार भएर बस्नुभएका सम्पूर्ण साहित्य अनुरागी, साहित्य कर्मी, महानुभावहरूलाई म नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। प्राज्ञ परिषद सदस्य, लोक वार्ता र बाल साहित्य विभागका प्रमुख प्राज्ञ डाक्टर मड़ी मड़ी मोती नीर जुहान मड़ी मोती नीर जुहान मड़ी मोती नीर जुहान अरु आज मड़ी मोती नीर लुहान हो अरुहार हो दुई आंखें हो तरवार को तिमी आपो भई गयो तिमी आपो भई गयो बडा प्रेम
प्रेमपूर्ण प्रस्तुतिका लागि यतिसम्म प्रीति गरी गरी नयता भए नौता भए नयता भए नौता भए न त मन दिए न त दिए नयता यतिसम्म प्रीति गरी गरी न त होस आवास की राह थियो न त फूलको रस चाखियो न त होस आवास की राह थियो न त फूलको रस चाखियो न त याद भो न त स्वाद भो नयता भए न उता भए यतिसम्म प्रीति गरी गरी बिनु अवसरैसित भेट्नु तरवार लिकन रेट्नु बिनु अवसरैसित भेट्नु तरवार लिकन रेट्नु न त छिन्दिनु न छिन्दिनु नयता भए न उता भए यतिसम्म प्रीति गरी गरी न त साथ बस्न सँगी भए न त दुश्मनै सरी भई गए न त साथ बस्न सँगी भए न त दुश्मनै सरी भई गए न पुरानिया न त यो नयाँ नयता भए न उता भए यतिसम्म प्रीति गरी गरी न त खुश भइकन प्रेम गरी न त रिस गरिकन मन हरि न त खुश भइकन प्रेम गरी न त रिस गरिकन मन हरि न यसो गरी नौसो गरी नयता भए न उता भए यतिसम्म प्रीति गरी गरी नयता भए न उता भए नयता भए न उता भए न त मन लिए न त दिए नयता भए
गठित एकाडेमीमा राम्रो काम भएको भनेको 2टा कार्यकाल हो। कि त मनोमणि कुलपतिज्यूको कार्यकालमा भयो। यो कुरो मैले पदार्थभन्दा धेरै पूर्व प्राज्ञहरू रिसाउनु भयो मसँग। यहाँ पनि आउनु भएको थियो, बाहिर प्राज्ञ जापानमा पनि धेरै रिसाउनु भयो, आकर्षित हुनुभयो। कि हामीले काम गरेको थिएन हाम्रो कार्यकालमा भन्ने कुरा पनि आयो। अनि देखिनु पऱ्यो नि त। मैले उहाँलाई जवाब दिएको थिएँ। धेरै लाइनमा विवाद भयो पूर्व प्राज्ञहरूसँग। र हाम्रो वर्तमान कुलपतिज्यूको कार्यकालमा 4 वा 5वटा कार्यक्रम भयो गजलको विषयमा। पहिलो भयो घण्टा बिग्रेको धर्रामा, राम्रो कार्यक्रम भएको थियो। बच्चोको धर्रा मुनि एउटा भव्य कार्यक्रम भएको थियो गजलको विषयमा। नुवाकोटमा हामीले चाहिँ अन्तर्क्रिया गऱ्यौँ। नेपालगञ्जमा पनि कार्यक्रम भयो भव्य। अब परारको त भव्य कुरै नहो, त्यो त ऐतिहासिक मैले अरू लेखेको छु। अभिव्यक्तिमा प्रकाशित हुँदैछ आगामी अङ्कमा। अब त्यतातिर नजाउँ, धेरै कोट्यौँ। अब यो गजल भन्ने त कस्तो रहेछ भने यो आइमाई जस्तै, गजल र आइमाई उस्तै लाग्छ मलाई। आइमाई श्रृङ्गार नगरिकन आइमाई बाहिर निस्किने हुन्छ। आइमाईको महत्त्वपूर्ण पक्ष भनेको श्रृङ्गार। तर त्यो श्रृङ्गार त्यसलाई सुहाउँछ जोसित नैसर्गिक सुन्दरता छ। जोसित नैसर्गिक सुन्दरता छैन भने त्यो श्रृङ्गार के काम? उसको त चाहिँ अनेक कोणबाट हेर्नुपर्ने 25 लक्षणले युक्त नारी सुलभ लज्जा अनेक कुरोबाट चाहिँ मूल्याङ्कन गर्छ। त्यस्तै गजललाई पनि छन्द, काफिया, रति, मतला यो मात्रै गजल होइन। गजलको आन्तरिक सौन्दर्य पनि हुनुपर्छ भने त्यो हिसाबले मात्रै मैले गजल र नारी उस्तै लागेको पनि मैले भने। अर्को हाम्रो यहाँ अहिले कस्तो एउटा वातावरण भएको छ भने यो पनि मलाई लाग्छ यो 52 सालपछिको यो परिवर्तित परिस्थितिले उत्पादन गर्यो। यो परिवेश लिएर आयो। हाम्रा धेरै कविहरू गजलकारहरू जति जानेको हो पढेको हो त्योभन्दा बढी फुल दिन्छन्, बढी जानेको देखाउँछन्। त्यसले पनि अहिले गजलमा धेरै उठाएको छ। र गजलले विकास गरेकै हो। जसले जतिसुकै आलोचित गरे पनि, गजलको खोज देखाए पनि गजल यहाँसम्म आइपुगिसक्यो। अब यसको गन्तव्य मैले देख्दा त सुनिश्चित र स्पष्ट छ। भोलिको गजल स्वर्णयुग हुँदैछ। आगामी गजल पक्कै गजलको युग हुनेछ। र गजलमा विचारको ओत जुन देखिँदैछ त्यसले पनि गजलको भविष्यप्रति म आशावादी छु। यहाँभन्दा बढी म के बोल्न चाहन्न। म पुनः नेपाल प्रज्ञा प्रतिष्ठानलाई यो गजलप्रतिको उहाँहरूको यो सकारात्मक दृष्टिकोण, सकारात्मक उहाँको यो क्रियाशीलताको लागि हामी तमाम गजल प्रेमीहरू गदगद गर्छौँ। र अघि नै पूर्व वक्ता प्राज्ञ देवी नेपाल र सदस्य सचिवले पनि यो कुराको आश्वासन उहाँले दिइसक्नु भएको छ। यो कारणले अब म धेरै आफ्नो एउटा गजलकै बारेमा एउटा गजल सुनाएर म बिदा लिन्छु। कसैलाई ऋणको भार, कसैलाई चर्को ब्याज भयो गजल। कसैलाई ऋणको भार, कसैलाई चर्को ब्याज भयो गजल। महँगी बढेर किन्नै नसकिने महँगो ब्याज भयो गजल। मूल्य आकाशिएर किन्नै नसकिने महँगो ब्याज भयो गजल। हिजो सुनाइन्थ्यो केवल प्रेम र सौन्दर्यको गाथा। हिजो सुनाइन्थ्यो केवल प्रेम र सौन्दर्यको गाथा।
दिन दुखीको अचेल आवाज भयो गजल, दिन दुखीको अचेल आवाज भयो गजल। नाच्न नजान्ने आँगन टेढो भनेको हो रहेछ, नाच्न नजान्ने आँगन टेढो भनेको हो रहेछ। नजान्नेले बिगारेर थन्किएको साज भयो गजल, नजान्नेले बिगारेर थन्किएको साज भयो गजल। चस्माले पनि काम नगर्ने भयो मेरो आँखा। लिलाम गरे जसरी नेताहरूले यो देशको, लिलाम गरे जसरी नेताहरूले प्रतिष्ठा यो देशको, छोपेर पनि छोप्नै नसक्ने लाज भयो गजल, छोपेर पनि छोप्नै नसकिने लाज भयो गजल। जाग्यो दुर्मुरायो हरायो पनि केही वर्ष, जाग्यो दुर्मुरायो हरायो पनि केही वर्ष। लोकप्रिय पिता कसरी आज भयो गजल, लोकप्रिय पिता कसरी आज भयो गजल। कसैलाई ऋणको भार, कसैलाई चर्को ब्याज भयो गजल। मूल्य अकासिएर किनै नसकिने महँगो ब्याज भयो गजल। धन्यवाद, नमस्कार। धन्यवाद गजलकार ज्ञानबहादुर पौडेलजीलाई आफ्नो गजल प्रस्तुतिका लागि। म गजल वाचनको लागि अनुरोध गर्दछु वरिष्ठ गजलकार रामबहादुर पहाडीज्यूलाई। मोतीराम 30 वर्षमा सरले भनिसक्नुभयो। म पनि अहिले 80 वर्ष पुगेर 81 लागिरहेको छु। 50 वर्ष भन्छु न ढाँटी तिमीलाई, भन्छु न ढाँटी मैले, बुढो भए पनि तन, भन्छु न ढाँटी मैले, बुढो भए पनि तन, तन्नेरी नै रहन्छ, बुढो भए पनि मन। भन्छु न ढाँटी मैले, बुढो भए पनि तन, तन्नेरी नै रहन्छ, बुढो भए पनि मन। हाँस खेल गर मजाले, हाँस खेल गर मजाले, हाँस खेल गर मजाले, हाँस खेल गर मजाले, आउँदैन फेरि कहिले, हाँस खेल गर मजाले, आउँदैन फेरि कहिले। फर्केर लालु पाते फुलको सरी यो जुवन, फर्केर लालु पाते फुलको सरी यो जुवन। भन्छु न ढाँटी मैले, बुढो भए पनि तन्नेरी नै रहन्छ, बुढो भए पनि मन। वनको त्यो बाघले खाला, वनको त्यो बाघले खाला, मनको यो बाघले खा, वनको त्यो बाघले होइन, गल्ती भएछ, वनको त्यो बाघले होइन, मनको यो बाघले खाला। खुसी खुसीले बाँचे, खुसी खुसीले बाँचे, 100 वर्ष हुन्छ जीवन, तन्नेरी नै रहन्छ, बुढो भए पनि मन।
चारै दिशा घुमेर चारै दिशा घुमेर फुलबारीमा झुलेर चारै दिशा घुमेर फुलबारीमा झुलेर रसको निहुमा भुल्दा रसको निहुमा भुल्दा भमरो परेछ बन्धन तन्नेरी नै रहन्छ बुढो भए पनि मन। अन्तिम शेर सुनाउँछु। तेरो कुरा छ सोझो तेरो कुरा छ सोझो बङ्ग्याउने धेरै छन् तेरो कुरा छ सोझो तेरो कुरा छ सोझो बङ्ग्याउने धेरै छन् तेरो कुरा छ सोझो बङ्ग्याउने धेरै छन्। भइगो नगर पहाडी भइगो नगर पहाडी बेकारको यो गन्थन तन्नेरी नै रहन्छ बुढो भए पनि मन भन्छन् कसैले बुढो भए पनि तन्नेरी नै रहन्छ बुढो भए पनि मन। धन्यवाद। श्रोताहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। सन्दर्भ युवा कवि मोतीराम भट्टको 156औं जन्म जयन्तीको छ र त्यसमा मोतीराम भट्टलाई 30 वर्षको आफ्नो कार्यकालमा उहाँले गर्नुभएका बहुआयामिक कामहरूलाई को कारणले नेपाली वाङ्मय सेवीहरूका स्मृतिका बिम्ब उहाँ हुनुभएको छ र हामी सबै नेपाली साहित्य भाषा र संस्कृतिको प्रवर्धनमा लागि पर्ने मान्छेले उहाँलाई हामी सम्झन्छौँ। त्यही सम्झिने क्रममा आज हामी यहाँ भेला भएका छौँ। र किन सम्झन्छौँ यसको बारेमा मैले भनिरहनु पर्दैन। बडो विशद रूपमा हाम्रो प्रज्ञा प्रतिष्ठानका सदस्यज्यूले अघि स्वागत भाषण दिने क्रममा र देवी प्राज्ञ देवी नेपालजीले उहाँको महत्त्व बुझाउने क्रममा विभिन्न बुदावत रूपमा बताइसक्नु भएको छ र उहाँका विशिष्ट योगदान छन् एउटा कालखण्डमा र ती कालखण्डमा उहाँका जो योगदान छन् त्यो योगदानले नेपाली साहित्यलाई आधुनिक साहित्यमा प्रवेश गर्नका निमित्त दिशानिर्देश र पृष्ठभूमि दिएको छ। भनिन्छ उहाँलाई शृङ्गारकारी कविता उहाँले लेख्नुभयो, अनेकौँ चिज गर्नुभयो तर त्यसका अतिरिक्त आधुनिक नेपाली राष्ट्र बन्न र बनाउनका निमित्त जो राष्ट्रिय चेतको विचारवन हुनुपर्ने थियो र साहित्यकारको कलमबाट उहाँले अचल जन्दा फर्कियोस् फरक गरी कान्तिपुरीमा रिपुको मन थर्कियोस् अघि हामीले सुरुमा नै कार्यक्रमको सुरुवातमा हाम्रो सदस्यज्यूले बताउनु उहाँको जो राष्ट्रिय चेतना छ राष्ट्र र राष्ट्रिय चेतना अथवा तत्कालीन राष्ट्र जो साम्राज्यवादी शक्तिबाट यो एरिया नै उथल पुथल भएर कब्जामा आइरहेको थियो त्यति बेलाको त्यो चेतनाबाट मुलुक बचेर के एकदम नेपाल कञ्चन रह्यो भन्ने अभिव्यक्ति दिएर उहाँले दिनुभयो। त्यो धेरै सम्झनुपर्ने कुरा हो र त्यसका अतिरिक्त धेरै कामहरू छन् र उहाँलाई सम्झिँदा प्रायः हामी विभिन्न किसिमले सम्झन्छौँ तर पनि गजल अहिले आएर नेपाली साहित्यको बडो प्रभावकारी विधा भएको छ। छोटकरीमा बडो कोमल लयमा प्यार संवेदना र भावना दिएर अभिव्यक्त गर्ने गजल धेरै प्रभावकारी
विधाको रूपमा आएको छ र यो गजलको प्रवर्तक उहाँ नै भएको हुनाले उहाँलाई अगाडि राखेर हामी गजल महोत्सव गरिरहेका छौँ र नेपालमा साहित्यका विभिन्न विधामा बडो अनौठो किसिमले प्रभावकारी किसिमले विकास भइरहेछ। साहित्यकारले सृजना गरिरहनु भएको छ। काव्य विधामा त्यस्तै गजलको प्रभावकारिता धेरै महत्त्वपूर्ण छ। यो कुरालाई बुझेर नेपाल प्रज्ञा प्रतिष्ठानले यसको प्रवर्धनका निमित्त अनेकौँ प्रयत्न गर्नुपर्छ भन्ने सम्झेर नै यसलाई बडो यसको लेखनलाई व्यवस्थित गर्नु, सैद्धान्तिक आधारहरूलाई स्पष्ट पार्नु र गजल लेखकहरूलाई प्रेरित गर्नका निमित्त प्रयत्न गर्दै आएको छ। सन्दर्भमा धेरै कामहरूको अघि साथीहरूले नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत भएको कामको हाम्रो ज्ञानुवाकरजीले बताउनुभयो। तर त्यसभन्दा पनि सबभन्दा धेरै महत्त्वपूर्ण काम भनेको 2076 सालमा माघ फागुनतिर हामीले राष्ट्रका प्रमुख गजल लेखकहरू र गजलका स्रष्टाहरूलाई भेला पारेर प्रतिनिधिमूलक रूपमा राष्ट्रिय गजल सम्मेलन गरेका थियौँ र त्यो सम्मेलनले गजलको रूप निर्धारण गर्नका निमित्त अथवा त्यसको सौन्दर्य शास्त्र बनाउनका निमित्त र गजलको सृजना गर्नका निमित्त पनि महत्त्वपूर्ण योगदान दिएको थियो र एउटा घोषणापत्र पनि सुरु भएको थियो, त्यसले पारित गरेको थियो। त्यसैको आसपासमा हाम्रो अहिले गजल लेखन अगाडि बढिरहेको छ र त्यति बेला हामीले के भनेका थियौँ भने हरेक मोती जयन्तीको अवसरमा हामी राष्ट्रिय यो गजल महोत्सव हाम्रो वार्षिक कार्यक्रमकै रूपमा गर्छौँ भनेर भनेका थियौँ। 77 सालमा हामीले त्यो सकेन र 77 साल उसै गरेर बित्यो र अहिले 78 सालमा पनि सामान्य स्थिति नभए तापनि प्रविधिको प्रयोग गरेर भौतिक रूपमा भन्दा प्रभावकारी किसिमले सम्मेलनहरू गर्न सकिँदो रहेछ, विमर्शहरू गर्न सकिँदो रहेछ भन्ने कुरामा हामी विश्वस्त भएपछि हामीले आज यो गजल महोत्सव सुरु गरेका छौँ। यहाँ लगभग 80 जनाभन्दा बेसी नेपालमा अहिले गजल लेखिरहेका प्रबुद्ध विशिष्ट गजलकारहरू र अहिले नै नेपालको 7 प्रदेशमा गजल प्रवर्धनमा लागि परेका गजलकारहरू र प्राय 16वटा देश, 16वटा विदेशमा रहेर 16वटा विभिन्न देशमा बसेर गजलको प्रवर्धनमा लागि परेका गजलकार समेत लगभग 80 जना गजलकारहरू हामी यहाँ जोडिएका छौँ र उहाँहरूको यो चाहिँ प्रयत्नले यो गजल सम्मेलन ले सार्थकता पाउनेछ भन्ने मलाई लाग्छ र त्यसका साथसाथै नेपाली गजललाई अझ अगाडि बढाउनका निमित्त एउटा दिशानिर्देश गर्नेछ भन्ने मैले ठानेको छु। त्यसका निमित्त अहिले 2 जना विशिष्ट गजल गायकले मोतीरामका गजल गाएर सुनाउनुभयो। त्यसो त देवीजीले पनि बडो प्रभावकारी गीत सुनाउनुभयो र अरू 2 जना यस युगका अहिलेको समयका ख्यातिप्राप्त गजलकार हाम्रो गजलकार 2 जनाले अहिले चाहिँ गजल सुनाएर जानुभयो। यसको प्रभावकारिता र यसले माहौल कायम गर्दैछ र तापनि बिजेमा आएर मैले मन्तव्य दिएर हिँड्नुपर्ने परिस्थिति परेको छ। आजको दिन हामी त्यसै पनि व्यस्त थियौँ। पहिला हामीले मोतीरामप्रति श्रद्धाञ्जली दिएर मोतीरामको हाम्रै परिसरमा रहेको जो प्रतिभामा माल्यार्पण गऱ्यौँ, सबै प्राज्ञहरू भेला भएर। पोहोर साल पनि त्यसरी गऱ्यौँ र त्यसपछि मोतीरामलाई नै सम्झेर हाम्रा प्रकाशनहरू को बिक्री प्रवर्धन गर्नका निमित्त र हाम्रा प्रकाशनहरू कसरी कस्तो रूपमा छन् भन्ने कुरा काठमाडौँमा बस्ने पाठकहरूलाई जानकारी दिनका निमित्त पुस्तक प्रदर्शनी सुरु गरेका छौँ। हरेक अवसरमा हामी यस्ता पुस्तक प्रदर्शनी गर्छौँ। 15 दिनका निमित्त पुस्तक प्रदर्शनी गरेका छौँ र त्यसपछि हामी गजलमा प्रवेश गरेका छौँ महत्त्वपूर्ण कार्य। तर यसका अतिरिक्त एउटा महत्त्वपूर्ण घटनाक्रम आज हुँदैछ। त्यो घटनाक्रम के भने नेपाल प्रज्ञा प्रतिष्ठान र चिनिया लेखक सङ्घ संस्थापक भएको मुलुकभरिका एसिया, अमेरिका, ल्याटिन अमेरिका र अफ्रिका र युरोपका पनि BRI बेल्ट एन्ड रोड जो कन्सेप्ट छ त्यसमा जोडिएका देशहरू मिलेर
एउटा अन्तर्राष्ट्रिय साहित्य सञ्जाल आज स्थापित हुँदैछ। यो चिनिया लेखक सङ्घको तत्परतामा र हामी सबैहरूको सहयोगमा 6 महिनादेखि यो प्रयत्न भइरहेको थियो। सेप्टेम्बरको अन्त्यमा सकेसम्म भौतिक रूपमा नै यसलाई उद्घाटन गर्ने बेजिङमा भन्ने सल्लाह भएको थियो, तर हामी यो महामारीको कारणले सकेनौँ र त्यसैले चिनिया लेखक सङ्घले चाहिँ आज 7 तारिक संयोगले हाम्रो मोदी जयन्ती पनि पर्यो। अहिले चिनिया समय 4 बजीदेखि त्यसको भव्य उद्घाटन वेबिनारबाट हुँदैछ। हामी यहाँबाट म आफै र हाम्रो सदस्य सचिव त्यसमा भाग लिँदैछौँ। त्यो वेबिनारको प्रविधिबाट हुन्छ। मुलुकभरि यो विश्वभरिका 100वटा भन्दा बेसी लेखक सङ्घहरू अथवा प्रज्ञा प्रतिष्ठानहरूको त्यसमा प्रतिनिधित्व हुन्छ। त्यसैले त अन्तर्राष्ट्रिय हाम्रो जो बढ्दै गएको जो सम्बन्ध छ त्यो सम्बन्धलाई अझ फराकिलो बनाउनका निमित्त आजको यो दिन विशेष महत्त्वपूर्ण दिन र चिनिया लेखक सङ्घले त्यो सञ्जाल छ अन्तर्राष्ट्रिय सञ्जाल, त्यो सञ्जालको संस्थापकको रूपमा नेपाल एकाडेमी बसिदिनुपर्छ। रिजनल रूपमा नेपाल एकाडेमीले साहित्य, भाषा, कला, संस्कृतिको विकास गर्नका निमित्त जुन पहल गरिरहेको छ त्यसलाई ख्याल गरेर हामी प्रस्ताव गर्छौँ भनेको थियौँ। हाम्रो प्राज्ञ परिषदले पनि त्यो स्वीकार गरेको थियो र त्यही अन्तर्गत हाम्रो समेत इनिसिएटिभमा यो अन्तर्राष्ट्रिय सञ्जालको आज स्थापना हुँदैछ र त्यो स्थापनापछि अनि हाम्रो आदान प्रदान, भौतिक रूपमा आदान प्रदान, भौतिक रूपमा गोष्ठीहरू, भौतिक रूपमा त्यहाँनिर विश्व समुदायसँग हामी हाम्रा कुरा राख्ने, विमर्श गर्ने अवसर पाउनेछौँ। त्यसैले यो विजयमा केही प्रभावकारी गजलकारहरूको गजल सुनेर मैले यो सभा छोड्नु पर्यो, त्यसमा मलाई दुःख लागेको छ। जति गजलहरू भन्दै जान्छन् त्यति गजलको प्रभावकारिता गुन्जायमान हुन्छ यहाँ। र त्यो हुँदाहुँदै पनि हामी के प्रयत्न गर्छौँ भने त्यो सेमिनार अन्तर्राष्ट्रिय सेमिनार हो। नेपाल यो प्रतिनिधि यो त्यसका सहभागी 100 देशका तर्फबाट नेपाल प्रज्ञा परिषदको कुलपतिको हैसियतमा मैले बोल्नुपर्नेछ र त्यो निश्चय पनि अन्तर्राष्ट्रिय सेमिनार भएकोले त्यति लामो हुँदैन। त्यो लामो भएन भने 1-2 घन्टा, यो हाम्रो यो अहिले हेर्दा त 3 घन्टा 4 घन्टा अझै जान्छ हाम्रो यो गजल वादनको कार्यक्रम। त्यो आउने म प्रयत्न गर्नेछु र एउटा ठुलो कामका निमित्त यहाँको अहिले विशेष महत्त्वपूर्ण कार्यक्रमलाई छोडेर मैले र सदस्य सचिवले संस्थागत रूपमा यहाँबाट जानुपर्नेछ, अन्यथा नमानिदिनु होला।